प्याराग्लाइडिङ गर्न हामी चापा खर्क जाँदैछौँ खर्क भने त्यस्तै हो अब हर्क हर्क गरेर उड्नुपर्छ नमस्ते उहाँ चाहिँ सागर आलेको हुन्छ म सागर आले तपाईहरु हेर्दै हुनुहुन्छ मदानी क्रिएसन सागर स्वागत छ धन्यवाद एडभेन्चर कतिको मन पर्छ तिमीलाई मन पर्छ मलाई एकदमै गर्नु चाहिँ मन पर्छ तर डर पनि लाग्छ अनि अहिलेसम्म चाहिँ के गर्यो अहिलेसम्म त्यस्तो एडभेन्चरमा गरेको भनेको बन्जी गर्यो एउटा अनि क्यानोइङ पनि हो क्या हैन अनि अलिअलि गरेछ अलिअलि ओके यो तिम्रो फर्स्ट टाइम हो यो प्याराग्लाइडिङ चाहिँ फर्स्ट टाइम हो कतिको एक्साइटेड छ एक्साइटेड पनि अनि मनमा अलिअलि डर पनि छ अनि काठमाडौँको यति नजिकै चाहिँ यसरी प्याराग्लाइडिङ भइरहेको छ पहिला थाहा थियो मलाई थाहा थिएन हैन अनि हिजो ठ्याक्क दाले मलाई कल गर्नुभयो अनि सो म चाहिँ यहाँ जाँदैछु है भन्दा कहाँ भन्दा चाहिँ यहाँनिर के अरे गोदावरी भने अनि त्यहाँ पनि त्यस्तो ठाउँ छ अरे के अनि मलाई पनि थाहा थिएन छ अरे भन्ने सुने तर आएपछि थाहा भयो यस्तो राम्रो ठाउँ रहेछ भनेर अब हामी उड्दैछौँ होइन एकछिन अब चाहिँ आकाशमा उड्दैछ आज वेदर पनि एकदम राम्रो छ होइन अरू केही भन्नु छ भने भन्दा हुन्छ होइन एकदम एक्सपिरियन्स हुन्छ नि यहाँदेखि अब यतिको नजिकको यस्तो राम्रो ठाउँ छ भनेर मैले सोचेको थिइनँ म पोखरा पनि गएको छु होइन तर उडेको चाहिँ छैन लाइक होइन काठमाडौँकै नजिक पनि यस्तो राम्रो ठाउँ छ भनेर चाहिँ मैले सोचेको थिइनँ हिमालहरू देखिरहेको छु एकछिनमा एकदम अहिले चाहिँ एकदम एक्साइटेड छु हिमालमा गएर यस्तो टेकु जस्तो लागिरहेको छ हामी दुवैजनाको फर्स्ट टाइम हो सो वी आर सो एक्साइटेड अनि अलिअलि नर्भस डर पनि छ सो तपाईँहरू पनि यो ठाउँमा आउनु चाहिँ नभुल्नु एकदमै नजिक छ होइन अरू के भन्नु छ हामी अब अहिले पहिला हामी उड्छौँ अनि झर्छौँ अनि त्यहाँपछि एउटा हाम्रो अझ एक्सपिरियन्स सेयर गर्छ अनि हाम्रो च्यानलमा आउँछ हामी सबै उडेको यस अनि हाम्रो अघि भर्खर भन्नुभयो हाम्रो नाजीको फिल्म पनि आउँदैछ अनि उहाँको नयाँ गीत पनि आउँदैछ नाजी नाच्दैछ यो अहिलेदेखि तिमीले अघि सुरुमा चाहिँ म 50-50 थिएँ होइन डर पनि लागिरहेको थियो अनि एक्साइटेड पनि थिएँ अनि देन ब्रिफिङ सुनेपछि चाहिँ म एकदम ढुक्क छ अहिले मलाई डर लाग्छ छैन किनभने 99% सेफ रे क्या दाले भन्नुभएको सो म त ढुक्क छु हिमाल त धेरै टाढा सागर कस्तो भयो त्यो पहिलो फ्लाइट देख्दाखेरि चाहिँ दामी लाग्यो मजा लाग्यो के गर्न हतार हुनुहुन्छ अरे उड्नलाई सागरजी कस्तो भयो उहाँसँग उड्दाखेरि एकदमै रमाइलो भयो अनि सो कन्फिडेन्स लेभल एकदमै धेरै भइरहेको थियो अब चाहिँ होइन आकाशमा उड्दाखेरि पनि अब हामीलाई केही हुँदैन है हामीलाई हामीलाई सेफ्टी पाराले उडाउनको लागि उहाँ हुनुहुन्छ भन्ने भइरहेको थियो अनि हामी सँगसँगै धेरै गीतहरू पनि गाइयो होइन एकदम सँगसँगै हाम्रो त्यहाँनिर रेकर्ड छ हेर्न सक्नुहुन्छ एकदमै धेरै रमाइलो भयो आकाशमा उडेर गाउनुको मजा पनि छुट्टै हुँदो रहेछ भन्ने मैले आज फिल गरेँ एकदम रमाइलो अन्त अब खासमा हामीले देश विदेशका जति पनि फ्लाइटहरू उडाउँछौँ त अब जसलाई भए पनि उडाउने नै हो भए पनि तपाईँको अब जो सेलिब्रिटी हुनुहुन्छ उहाँहरूलाई उडाउन पाउँदाको रमाइलो नै अर्को हुँदो रहेछ कि कसरी इन्जोय गरिराख्नु भएको थियो सागरजी एकदम उहाँले चाहिँ करिब 7-8वटा गीत पनि गाउनुभयो फ्लाइमा एकदम इन्जोय लिएर लाइभ कन्सर्ट भयो आकाशमा एकदम दाले जतिखेर ब्रिफिङ गर्नुभयो नि त्योभन्दा अगाडि चाहिँ मलाई अघि नै पनि भने होइन 50-50 क्या डर पनि लागिरहेको थियो अनि त्यो एउटा एक्साइटमेन्ट पनि थियो अनि देन हामी दाले गरिसकेपछि मलाई यस्तो उड्नु मन लाग्यो कि यति चाँडो उड्नु मन लाग्यो कि 99% सेफ छ अनि हामी राम्रो उडाउँछौँ भन्नुभयो नि त एउटा हौसला दिनुभयो होइन अनि देन उड्नलाई चाहिँ एकदमै के
99% नै तयारी थियो हामी 100% नै भनौँ अनि जब उड्यौँ रनिङ गऱ्यौँ जब हामी यहाँबाट हेर्थ्यौँ नि तलबाट त्यो भन्दा चाहिँ एकदमै फरक हैन त्यहाँ गएपछि त्यहाँको एकदम हुन्छ रमाइलो हैन अनि उड्दाखेरिको खुसी बेग्लै थियो एकदम रमाइलो म उडिरहँदाखेरि चाहिँ मेरो साथीहरू एकदम हैन अब सँगसँगै घुमिन्छ नि साथीहरू एकदम मिस भयो अनि हामी नजिक थियो हैन नाजिर हामी सँगसँगै थियो कहिले तल कहिले माथि यस्तो क्रस ल्यान्डिङ गरिरहेको थियो ल्यान्डिङ हैन क्रस गरिरहेको थियौँ हामी अनि एकदमै रमाइलो भयो अनि त्यही हो साथीहरूलाई चाहिँ एकदमै धेरै मिस गरेँ सँगै हिँड्ने फर्स्ट अफ अल त एउटा हावामा उडेर हैन संसार हेर्नु भनेको नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई अनि देन हाम्रो तल चाहिँ चरा हिँडिरहेको थियो क्या इगल त्यतिखेर चाहिँ एकदम रमाइलो लाग्यो मलाई अनि काठमाडौँको दृश्यहरू नि हेऱ्यौँ हामीले यहाँबाट अनि त्यहाँ गाउँको नजिक तल हैन मान्छेले सुन्ने गरेर पनि हामी त्यहाँनिर गयौँ तल सुनिरहेको थियो हामी बोलेको तल प्रोफेसनली तपाईँ गायक हुनुहुन्छ अनि माथि त्यो उडिरहँदाखेरि चाहिँ गाउने मुड कतिको आयो एकदमै धेरै मैले एकदमै धेरै गीतहरू गाएँ माथि त्यो गोप्रोमा छ हैन तपाईहरुले त हेर्न पनि सक्नुहुन्छ मैले एकदमै धेरै गीतहरू पनि गाएको छु हाम्रो स्वर सम्राट नारायण गोपालजीको गीत अरुण थापाजीको गीत अनि मेरो आफ्नै गीतहरू पनि गाएको छु एकदमै धेरै गीत गाएँ मैले धेरै गाएर वाक्क दिक्क बनाएला हाम्रो दालाई पनि पाइलट दाइलाई पनि मलाई पहिलोचोटि यो प्याराग्लाइडिङ चाहिँ म त गर्दिनँ होला हो भन्ने फिल भएको थियो क्या त्यो हुन्छ नि डर हैन अनि हुँदैन रे गर्नु हुँदैन रे भनिरहेको कानमा पनि सुनिरहेको अनि आएर जतिखेर हामीले मैले ब्रिफिङ सुनेँ नि अनि त्यतिखेर चाहिँ ढुक्क भयो क्या म हो होइन रहेछ त्यो कुरा चाहिँ त्यतिकै झुटो सुनाएर रहेछ जस्तो फिल भयो क्या मलाई अनि देन जति रमाइलो गर्छु भनेर आएको थिएँ हुन्छ भनेर आएको थिएँ त्योभन्दा चाहिँ 100 टाइम्स बढी रमाइलो भयो जस्तो लाग्छ मलाई चाहिँ ओके अब तपाईँ यो प्याराग्लाइडिङ गर्न चाहने अथवा तपाईँको आफ्नो वेल विशर फ्यान फलोवर्सहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ म चाहिँ के भन्छु भने एकदमै हैन काठमाडौँबाट धेरै नै नजिक हाम्रो यो गोदावरी नियरली गोदावरी हैन गोदावरी भन्नु त थोरै अलिकति माथिबाट उड्नुपर्छ अनि देन एकदमै रमाइलो हैन यो चाहिँ लाइफ भनेको नै एउटा रमाइलो हो अलिकति रिस्क हुनुपर्छ लाइफमा भन्छ मलाई चाहिँ त्यस्तो लाग्छ हैन अनि एकदमै रमाइलो थियो यो हैन एकचोटि चाहिँ गर्नै पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ पहिला पनि बन्जी हान्न जाँदा पनि त्यस्तै लाग्थ्यो अनि देन अहिले प्याराग्लाइडिङ त झनै एकदमै रमाइलो भयो एकचोटि चाहिँ तपाईहरु पनि चरा जसरी हावामा उडे त संसारलाई हेर्नु जस्तो लाग्छ र तपाईँ विश्वास गर्नुहुन्छ यो खालका कार्यक्रमहरूले नेपालको आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहिँ मद्दत पुर्याउला एकदमै धेरै अब हामीले हाम्रो चिजलाई प्रमोसन गर्ने हो नि त हैन अब भित्री बाहिरी हैन जति सक्छौं अब तपाईहरुले गरिराख्नु भएको छ हैन बिस्तारै ग्रो अप हुँदै जाने हो अनि मैले अघि नै पनि भनिसके अब हामी जस्तो एउटा कलाकारलाई तपाईहरुले यसरी एउटा ठाउँमा ल्याएर हैन गर्ने मौका दिइराख्नु भएको छ र दुनियाको अगाडि हैन एउटा हाम्रो यो ठाउँहरुलाई चिनाउने कोसिस गरिराख्नु भएको छ नि त हैन त्यही भएर मैले अघि गोप्रोमा पनि भिडियोमा पनि भनेको छु तपाईलाई धेरै धेरै धन्यवाद भनेर हाम्रो कृष्ण दाइलाई एन्ड देन मदानी क्रिएसनलाई थ्यांक यू सो मच अब चाहिँ त्यही हो नयाँ गीतहरू नै हो है एकदमै धेरै रेकर्ड भइरहेको छ अब अहिले बिचमा रोकिएको हो हैन अब विभिन्न कारणले रोकिन्छ गीतहरू है अब ब्याक टु ब्याक आउन पनि सक्छ गीतहरू लगातारै अब चाँडै नै सुन्न पाउनुहुन्छ मेरो चाहिँ गीतहरू चाहिँ नाजिर र तपाईँ सँगै उड्नु भयो आज तपाईहरु दुईजनाले एकअर्कालाई पहिलेदेखि फलो गर्नु हुँदो रहेछ तर भेट भएको रहन्छ यो पहिलो भेट चाहिँ कस्तो रह्यो नाजिर मेरो फेभरेट एक्टर पनि हो है एकदमै मनपर्छ मलाई अनि हामीले एकअर्कालाई चिन्दा चाहिँ रहेछौँ मैले चाहिँ चिन्थेँ राम्ररी उसले चाहिँ मलाई चिन्दैन जस्तो लाग्थ्यो अनि चिन्दा रहेछ भेट्ने बित्तिकै उसले भन्यो है अनि सो एकदमै हैन हुन्छ नि फ्रेन्डली एकदमै मिल्ने है हामी चाहिँ एकदमै क्लोज साथी भयो जस्तो लाग्छ क्या एक चाँडै नै रमाइलो छ के छ हामी आशा गर्न सक्छौँ तपाईहरुको आगामी प्रोजेक्टमा तपाईहरुको कोल्याबोरेसन हुने एकदम स्योर मेरोबाट त 100% नै हो है नाजिरसँग काम गर्ने मेरो धोको पहिल्यैदेखि थियो र पुरा पनि हुन्छ सायद अब चाहिँ अनि देन हामी अरू टुरहरू पनि सँगसँगै गर्छौँ गीतहरू त एकदमै धेरै छ है अब यो चाहिँ मेरो आफ्नै प्रोजेक्टको हो मेरो आफ्नै भनौँ न अफिसियल नै त्यो अरू त छँदैछ कि उहाँहरूको गीत गाएको मेरो चाहिँ मलाई तिम्रो अधरमा रम्न देऊ न आइ मेरो छेउमा माया
यस्तो टाइपको छ एउटा हाम्रो यो चाहिँ रोमान्टिक अनि देन अलिअलि डान्स बिट पनि छ यसमा धेरै रोमान्टिक रमाइला गीतहरू तपाईँले गाइराख्नु भएको छ तपाईँको लाइफलाई चाहिँ अझ रोमान्टिक बनाउनलाई कोही साथी आइपुगेको छ कि छैन अहिलेसम्म चाहिँ त्यस्तो छैन होइन भ्यालेन्टाइन डे पनि आउन लाग्यो अनि देन त्यो अब बनाएर बन्ने चिज हो जस्तो लाग्दैन होइन यहाँ लेखेको हुन्छ अरे क्या देखेको हुँदैन अरे क्या अब चाँडै नै भेट होला सायद केही छ एकचोटि अलिकति मिडियामा अलिकति सोसियल मिडियाहरूमा भाइरल पनि भयो तपाईँको एयरपोर्टमा चाहिँ एकजना महिलाले तपाईँलाई पछ्याएको धेरै रोएको त्यसको बिहान द सिन चाहिँ के थियो बाहिर चाहिँ अलिकति सागर आलेलाई कसैले मन पराउँछ भन्ने हिसाबमा पनि आयो त्यसलाई क्लियर गरिदिनु न यस्तो म त्यो कुरा धेरै ठाउँमा भन्नु पनि सकेँ होइन अब माया पनि धेरै प्रकारको हुन्छ नि त होइन कसैको दिदीको माया हुन्छ होइन कसैको मम्मीको माया हुन्छ कसैको बाबाको माया हुन्छ होइन उहाँ चाहिँ मेरो मभन्दा धेरै नै 10 इयर्स 12 इयर्स नै बढी हो उहाँ जेठो हुनुहुन्छ मेरो दिदी हो क्या वेल विशर हो होइन पहिलो त अनि एकदमै धेरै माया गर्ने हामी युके जानुभन्दा अगाडिदेखि नै होइन एकदम हामीलाई भेट्न आतुर होइन टाइपको एकदमै माया गर्ने दिदी हो म चाहिँ दिदी भन्छु उहाँलाई भाइ भन्नुहुन्छ उहाँले अन्त्यमा फर्स्ट अफ अल एकदमै धेरै धन्यवाद मदानी क्रिएसनलाई एन्ड देन हाम्रो काठमाडौँ प्याराग्लाइडिङलाई धेरै धेरै धन्यवाद स्पोन्सरको लागि अनि हाम्रो आज पाइलट ब्रदरहरूलाई पनि धेरै धन्यवाद हामीलाई सेफली उडाएर ल्याएर झारिदिनु भयो अनि देन त्यही हो एकदमै एकदमै धेरै हामी रमाइलो भयो आज एकदमै धेरै रमाइलो भयो र म चाहिँ अन्त्यमा के भन्न चाहन्छु भने सबैजना एकचोटि यहाँ गोदावरी आइदिनु होला अनि एकचोटि हुन्छ नि त्यो प्याराग्लाइडिङको मजा चाहिँ लिइदिनु होला भन्न चाहन्छु थ्याङ्क यू